हेलो एवरीवन, नमस्कार छ सबैलाई। आजको हाम्रो टपिक छ मुक्ति के हो र मुक्ति कसरी पाउने। मुक्ति के हो बुझ्नको लागि सुरुमा हामीले यो बुझ्नुपर्छ कि बन्धन के हो, किनकि मुक्ति भनेको त बन्धनबाट टाढा हुनुलाई नै त मुक्ति भन्छ नि। ओके, होइन, सिधा डिफिनेसन बुझ्दाखेरि मुक्ति भनेको बन्धनबाट जो टाढा भयो त्यो नै मुक्त हो। ओके, होइन, त्यही कारणले हामीले सुरुमा चाहिँ यो बुझ्नुपर्छ कि बन्धन के हो। बन्धन आखिरमा के हो त? बन्धन हो हाम्रो मन, जो चाहिँ शरीरमा या शरीरको त्यो मागहरूमा, शरीरको त्यो डिजायरमा लिप्त छ। बन्धन हाम्रो मन हो जो चाहिँ शरीरमा लिप्त छ। जस्तै शरीरको निड्सहरू हुन्छ कति धेरै है, जस्तै मलाई राम्रो कपडा चाहियो, मलाई धेरै कपडा चाहियो, मलाई खाना चाहियो, मलाई मिठो खाना चाहियो, मलाई धेरै खाना चाहियो। त्यो शरीरको निड्सहरू जसमा चाहिँ हामीले राजस र तमसलाई देख्न सकिन्छ कि हो, त्यस्तो कुरामा यदि हाम्रो मन लिप्त छ भने, यदि हाम्रो मन शरीरको त्यो राजस र तमस गुणमा चाहिँ लिप्त छ भने त्यसलाई भनिन्छ बन्धन। त्यही कारणले चाहिँ जुन मन चाहिँ त्यो शरीरको डिजायरलाई बुझेर यो शरीरको डिजायरबाट टाढा रहन्छ, जुन मनले चाहिँ यो शरीरको डिजायरलाई यो तरिकाले बुझ्छ कि यो शरीरको डिजायर हो, यो चाहिँ कहिले पनि पुरा हुन सक्दैन। जब मनले यो कुरा बुझ्छ कि म पहिलो कुरो त म यो शरीर नै होइन, त्यस कारणले यो शरीरको जति पनि डिजायर छ त्यो मेरो होइन, र यदि जति पनि निड्सहरू छ शरीरको त्यो निड्स त म पुरा गरि नै रहेको हुन्छ, तर पनि यसले त्यो निड्सभन्दा धेरै किन माग्छ त? भनेपछि यसको त्यो मागको पछाडि केही नराम्रो खेल हुनसक्छ। जब मनले यो बुझ्छ कि यो डिजायरहरूबाट म टाढा हुनुपर्छ है, बल्ल म खुसी हुनसक्छु, हो यो बुझेर चाहिँ जुन मन चाहिँ शरीरबाट टाढा रहन्छ, हो त्यस्तो घटना जब एउटा साधकमा घट्छ, जब साधकले चाहिँ आफूलाई त्यो डिजायरबाट, त्यो शरीरको निड्सबाट, त्यो शरीरबाट टाढा राख्छ, हो त्यसलाई भनिन्छ मुक्ति है। र यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ मुक्ति नै सबै कुरा हो त त्यसो भए, मुक्ति नै सबै कुरा हुँदै होइन, किनकि मुक्ति भनेको त्यस्तो क्षण हो जब हाम्रो मन चाहिँ यो शरीरको डिजायरबाट टाढा रहन्छ, र यसलाई मुक्ति पनि भन्न मिल्दैन। यो भनेको जस्ट बन्धनबाट चाहिँ टाढा हुनु हो, जब मनले चाहिँ शरीरको निड्सलाई, डिजायरलाई बुझेर त्यो डिजायरबाट टाढा हुन्छ, यतिखेर चाहिँ हामी बन्धनबाट टाढा भइन्छ, र अझै पनि हामी मुक्ति पाइसकेको हुँदैनौँ। र मुक्ति भनेको के हो त त्यसो भए? बन्धनबाट टाढा हुनु मुक्ति होइन, त्यसो भए मुक्ति भनेको के हो त? मुक्ति भनेको साधकको त्यस्तो अवस्था हो जब साधकको मन चाहिँ आत्मामा लिप्त भएर बस्छ, जब साधकको मन शरीरलाई छोडेर आत्मामा लिप्त भएर बस्छ, हो त्यस्तो क्षणलाई भनिन्छ मुक्ति है। जब मनले चाहिँ यो बुझ्छ कि यो शरीर मेरो होइन, शरीरको डिजायरहरू मेरो होइन, जस्तै मन यहाँ छ र हाम्रो शरीर यहाँ छ र आत्मा यहाँ छ है, जब मनले चाहिँ पहिला यता भागिरहन्थ्यो, शरीरतिर भागिरहन्थ्यो, अब यो मन चाहिँ मुक्तितिर, यो मन चाहिँ हाम्रो आत्मातिर भागिरहन्छ है, त्यसपछि
जब यो मन चाहिँ आत्मामा दीप्त हुन लाग्छ, जब यो मन चाहिँ आत्माराम भनिन्छ, जब आत्मामा रमण गर्न थाल्छ यो मनले, जब आत्मामा रमाएर बस्न थाल्छ, हो त्यतिखेर चाहिँ मुक्ति घट्छ एउटा साधकमा है। र मुक्ति नै सबै कुरा पनि होइन फेरि, किनकि योभन्दा माथिल्लो एउटा स्तर हुन्छ त्यसलाई भनिन्छ हामी महामुक्ति है। त्यही भएर त्यस्तो मन जुन चाहिँ शरीरमा लिप्त छ त्यसलाई हामीले भनिन्छ बन्धनमा छ, त्यस्तो मन जुन चाहिँ शरीरबाट टाढा हुन थाल्यो त्यसलाई भनिन्छ हामीले बन्धनबाट टाढा हुनु, र त्यस्तो मन जो चाहिँ आत्मामा लिप्त हुन थाल्यो त्यसलाई हामीले भनिन्छ मुक्ति, र त्यस्तो जुन आत्माराम मन हुन्छ त्यसलाई हामीले भनिन्छ मुक्ति है। र त्यसो भए महामुक्ति के हो त? यदि मुक्ति पनि सबैभन्दा ठुलो कुरा होइन भने महामुक्ति ठुलो कुरा हो, र हामीले महामुक्ति चाहिँ कसरी पाउन सकिन्छ र महामुक्ति के हो त? यस कुरामा चाहिँ यहाँ हामीले जब हाम्रो मन आत्मामा रमण गर्न थाल्छ, जब मन आत्माराम हुन्छ, तब हामीले त्यो क्षणलाई चाहिँ मुक्ति भन्यौँ, किनकि त्यति बेला अझै पनि हाम्रो त्यो जुन मन छ नि त्यो अझै पनि जीवित छ, त्यो जुन मनको जुन पकड छ नि त्यो अझै पनि हामीमा छ, त्यही कारणले हामीले त्यसलाई मुक्ति भन्यौँ। महामुक्ति भनेको त्यस्तो क्षण हो जब जुन स्वयं हजुर हुनुहुन्छ नि त्यसले चाहिँ यो मनलाई छोडेर, पुरै मनलाई छोडेर चाहिँ त्यो आत्मामा गएर लिन हुन्छ, आत्मामा घुलेर बस्न थाल्छ, हो त्यस्तो क्षणलाई चाहिँ हामीले महामुक्ति भनिन्छ है। भनेपछि त्यो जुन हजुर जुन मनलाई छोड्नुहुन्छ त्यो हजुर भनेको के हो त? त्यसो भए जसरी यहाँ एउटा मन छ, यहाँ हाम्रो आत्मा छ है, यो बिचमा जुन कन्सियसनेस छ नि, हो त्यो कन्सियसनेस भनेको हामी हो है। हो त्यो कन्सियसनेसले जब यो आत्मालाई, जब यो हाम्रो मनलाई छोड्छ नि, जब मनमा जुन कन्सियसनेसले मनलाई छोपेर बसेको थियो, र जब कन्सियसनेसले यो बुझ्छ कि आफै यो त अझै मन नै हो, मन भनेको नै त डिस्टर्बेन्स हो, मन भनेको नै त त्यो नराम्रो कुरा हो, अझै नि ममा चाहिँ त्यो मनको पकड अझै पनि बाँकी नै छ भनेर जब यो कन्सियसनेसले चाहिँ मनलाई छोडेर, पुरै छोडेर यता आएर यो आत्मामा भुलेर बस्न थाल्छ, जब यो कन्सियसनेसले चाहिँ यो बुझ्छ कि आफै म जुन यो कन्सियसनेस छु र यहाँ जुन आत्मा छ यो दुइटा त एकै छ त, यो कन्सियसनेस भन्नु नै त यो आत्मा रहेछ भनेर जब यो कन्सियसनेसले चाहिँ आफूलाई चाहिँ त्यो आत्मा भनेर बुझ्छ नि, र यो कन्सियसनेस त्यो आत्मामा त्यसपछि लिप्त हुन्छ, र यो कन्सियसनेस आत्मामा घुलेर आफ्नो एक अङ्ग अङ्गमा आउन दिएर यो कन्सियसनेस पनि आत्मा भन्छ, किनकि यो कन्सियसनेस पहिला नै आत्मा थियो, यो मनको पकडमा थियो, त्यही भएर यो कन्सियसनेसले आफूलाई आत्माबाट अलग सोचिरहेको थियो। जब यो कन्सियसनेसले यो देख्यो कि आफू म पनि त आत्मा नै हो भनेर जब यो आत्मामा लिन हुन थाल्यो, र त्यसपछि जब यो कन्सियसनेसले आफूलाई आत्मा हो भनेर देख्यो, तब यसले मनको पकडलाई एकदम छोडिदियो र आफूलाई आत्मामा, आत्माको भरोसा छोडिदियो र आफूलाई आत्मा भनेर त्यसले चाहिँ के गर्यो भन्दा चाहिँ म मन होइन म चाहिँ आत्मा हो भनेर जब त्यो कन्सियसनेसले बुझ्यो, हो त्यति बेला चाहिँ मनको पकड छुट्यो र आत्मामा स्वयं रमाउन थाल्यो, हो त्यो क्षणलाई चाहिँ हामीले भनिन्छ महामुक्तिको क्षण है। भनेपछि कुरा के रहेछ त कन्क्लुड गर्दाखेरि, कुरा चाहिँ जब हाम्रो मन शरीरमा लिप्त हुन्छ त्यतिखेर हामी बन्धनमा हुन्छौँ, जब हाम्रो मन आत्मामा लिप्त हुन्छ त्यतिखेर हामी भन्छौँ कि मुक्ति भयो, र जब हाम्रो जब जुन हामी छौँ त्यसले यो मनलाई पनि आफूभन्दा कोही अरू नै हो भन्ने ठानेर जुन त्यो कन्सियसनेसले आफूलाई म आत्मा हो भन्ने सोच्छ र मनको पकड छोडिदिन्छ, हो त्यतिखेर चाहिँ हुन्छ महामुक्ति। सो मलाई लाग्छ कि हजुरहरूले मेरो भिडियो मेरो शब्दलाई चाहिँ बुझ्नु भएको छ होला। यति भन्दै चाहिँ म मेरो भिडियो टुङ्ग्याउन चाहन्छु। केही प्रश्नहरू भए, केही
कुरा पनि सोध्नु छ भने हजुरले मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। यति भन्दै म मेरो भिडियो टुङ्गाउँछु। नमस्कार।